सो हेलो एन्ड नमस्ते जो लापा सबैजनालाई सबैजना सन्चै नै हुनुहुन्छ होला अनि म पनि सन्चै नै छु सो अब धेरैजनाले भनौँ न बाइकको एउटा भिडियो बनाउनु कुन बाइक हो पर्सनली पनि सोध्नुहुन्छ धेरैले चाहिँ 150 पल्सर भन्छ तर यो 150 पल्सर चाहिँ होइन यस्तो पल्सर 200 DTSI पहिला अब भनौँ न यो बाइक चाहिँ तपाईँको आजभन्दा 14 वर्ष अगाडि पुरानो बाइक हो यो अनि आई हेभ टु सम होइन सिम्पल मोडिफिकेसन और एज नोन एज लिगल मोडिफिकेसन यसमा इलिगल चाहिँ मोडिफिकेसन छैन अनि हाम्रो नेपालमा चाहिँ जे मोडिफिकेसन गरे नि लिगलै छैन खासै भन्नुपर्दा किन भन्ने अब किन अब तपाईँको स्क्रच भएको ठाउँमा स्टिकर टाले पनि इलिगल भन्छ क्या यहाँ नेपालमा चाहिँ अनि बिहान अलिकति हावा खाँदै बाइक चलाउनुको रमाइलो छुट्टै नै छ सट्ट यो हुन्छ नि अब दसैँवाला भाइब्स के शीतल हावामा चिसो घाम लाग्छ होइन जाडो महिना जस्तै क्या दसैँ जस्तै भाइब आइसक्यो to load it. Yesterday overtaken over a myth.
सो मलाई चाहिँ यहाँ होइन भिडियो खिच्न एकदम राम्रो बेस्ट ठाउँ लाग्छ आरपिएम लाइट पनि एकदम यस्तो अँध्यारो राम्रो देख्ने क्या सो बाइक चाहिँ अब यस्तो छ होइन अगाडि चाहिँ एनएसको व्हिल टी सकहरू सबै एनएसको हो पछाडि पनि एनएसकै हो यसमा ब्रेकिङ पुग्दैन थियो पहिलाकोमा द्याट्स वाइ होइन एन्ड इट्स पल्सर 200 अनि यो चाहिँ 26 स्लटको 14 इयर्स ओल्ड भयो अनि नम्बर प्लेट पनि अलिकति त्यही हो मोडिफिकेसन छ अनि ह्यान्डल चाहिँ ड्युकको हो अनि यो चाहिँ मैले चाहिँ अब भनौँ न यो किन्नै पाउँछ यसरी तर मैले चाहिँ किनेको होइन यो एसएलपिस ह्यान्डगार्डको हालेको अनि एडजस्टेबल लिभर अनि भाइजरमा स्टिकर चाहिँ अब पहिलादेखि यो स्टिकर हाल्छ भने सोचेँ अब हुन त कलर कम्बिनेसन मिलेन त्यही पनि हाल्दै अनि यो चाहिँ ब्रेम्बो यो चाहिँ वान फिङ्गरले पनि हुन्छ ट्याप जस्तै वान फिङ्गर यस्तो स्मुथ हुन्छ यो ब्रेम्बो हालेपछि चाहिँ क्लच चाहिँ वान फिङ्गरले पनि हुन्छ ल अनि यो एनएसमा 2 पिस ह्यान्डल हुन्थ्यो मैले चाहिँ यसो सिङ्गल हालेँ किनभने स्टक पनि यो बाइकमा सिङ्गलै हुन्छ त्यही कारणले अनि अरू भनेको मैले यसमा ड्युकको एक्जस्ट छ 250 ड्युकको एक्जस्ट अनि लेगार्ड पनि कस्टमाइज आफैले बनाएको अनि यसमा इन्जिनमा पनि अब अलिकति चेन्ज छ यसमा चाहिँ 220 को क्र्याङ्क अनि 220 को वायरिङ अनि 220 को वायरिङ हालेपछि के हुन्छ भने तपाईँको यसको स्टकमा वायरिङमा चाहिँ 10,000 आरपिएम सम्म दिन्छ 220 हालेपछि चाहिँ 11,000 आरपिएम सम्म जान्छ प्लेन पनि कति नजिक जस्तो अनि त्यो हालेपछि इन्जिनको हेडहरू सबै 220 कै हो अनि कार्टर पनि 220 को हो पावर कम नहोस् भनेर अनि यो म्याग्नेटदेखि लिएर तपाईँको यो कभर पनि 220 को हो अनि यसमा इलिगल भन्ने त्यस्तो के पनि छैन किनभने लिगली भनेको तपाईँको इन्जिन नम्बर यसकै हो 46 नम्बर यसैको हो अब बाहिर देशमा चाहिँ तपाईँको इन्जिन स्वाप भनेर पाइन्छ यहाँ चाहिँ छैन नेपालमा चाहिँ लिगल छैन ल एउटा दुइटा सिनेमेटिक सर्ट है त अनि मैले चाहिँ यसमा टायर चाहिँ अगाडि चाहिँ मेडजिलरको छ मेडजिलरको M5 हो यो 110/70 17 वाला हो स्पोर्ट टेग M5 होइन अनि पछाडि चाहिँ डनलप अल्फा स्पोर्ट्स म्याक्स अल्फा होइन तपाईँको 140/60 को 17 को हालेको छु अनि अल्फा 13 भनेर एच स्पोर्ट्स म्याक्स अनि मैले चाहिँ अगाडि डनलप किन नहाल्यो भन्दाखेरि यो अल्फा 13 को चाहिँ डनलप अगाडि नआउने रहेछ नेपालमा चाहिँ अनि यो डिस्क हाल्नलाई चाहिँ मैले यो स्विङ आर्म पनि 220 को हालेको
अनि बाइक अब पुरानो भयो बिस्तारै बिस्तारै रस लाग्दैछ यस्तो यस्तोमा भनौँ न रस लाग्ने यता त भाँचि नै सक्यो क्या छैन रहेछ भाँचिन आँटिसकेको छ अनि त्यही हो अब बाइक सिम्पल एन्ड होइन सेक्सी नै छ बाइक फेरि पावरफुल पनि छ पहिलाभन्दा तर 200 जतिको रमाइलो चाहिँ छैन रहेछ यो 220 बनाएको चाहिँ भाइब्रेसन धेरै नै आउने होइन चाहिने भन्दा बेसी भाइब्रेसन छ 200 हुँदा त्यस्तो भाइब्रेसन त थिएन अनि व्हिली पनि मजाले जान्छ व्हिली पनि स्टपीको कुरा गर्नुपर्दा यसमा त ब्रेक हान्ने नि स्टपी हुन्छ किनकि एनएस हालेपछि डिस्क ठुलो छ द्याट्स वाइ स्टपी एन्ड व्हिली इज भेरी इजी होइन इन दिस बाइक तपाईँको 220को भन्दा भनौँ न यो 200 220को भन्दा डिस्क प्लेट ठुलो छ एनएसको कति अलिकति ठुलो छ द्याट्स वाइ होइन इजी छ स्टपी हान्न नि अनि यो एनएसको अगाडिको टी हाल्दाखेरि चाहिँ ठ्याक्क फिटिङ चाहिँ नहुने रहेछ काटेर मिलाउनु पनि त्यस्तो रहेछ अनि त्यो चाहिँ आफैले गरेको मैले जस बाइक चाहिने जतिको पिकअप पनि छ अनि यो बाइक मैले नबेच्ने कारण भनेको अब होइन यसमा मुस्ताङ पुगिसकेँ अनि कालिम्पोङ 4 चोटि पुगिसकेँ अब आफूले खोजेको जस्तो बलियो बाइक होइन अब माइलेज पनि ठिक्कको दिने माइलेज अराउन्ड 38-40 दिन्छ त्यो चलाउनेमा भर पर्ने हो त्यो पनि अब मैले वहाँ गरेर चलायो भने माइलेज पनि दिँदैन आनन्दले चलायो भने माइलेज दिन्छ त्यही हो अब यहाँ गरेर होइन 7000 आरपिएम भन्दा माथि लग्यो भने चाहिँ कुनै बाइकले पनि माइलेज दिँदैन चाहे त्यो R5 V3 नै होस् चाहे MT नै होस् किनकि वहाँ गरेर चलायो भने तपाईँको इन्जिनमा रेभिङ गरेपछि R5हरूमा VVA चल्छ VVA चल्नु बित्तिकै तपाईँको भेल टाइमिङ अलिक धेरै उ गर्छ भेल टाइमिङ भन्दा पनि भेल अलिकति खोल्छ पहिला भन्दा भनौँ न यस बाइक पुरानो भयो भने दुःख चाहिँ देखेन यसले दुःख भनेको एकचोटि दिएछ पहिला तर त्यो दुःख दिए पनि घरसम्म चाहिँ पुऱ्यायो बाइकले बाटोमा अब धुलीखेलमा बिग्रेको थियो बाइक होइन धुली खेल्दै अब भनौँ न ओक्सम्म गएँ हेऱ्यो अब रोग पत्ता लगाउन सकिन्न नि त भन्ने बित्तिकै बिग्रिने बित्तिकै भन्ने बित्तिकै अनि मैले यतिकै चलाएर घरसम्म लाग्छ भनेको लगेको त्यस घरसम्म चाहिँ पुग्यो दुःख केही भएन होइन घरसम्म पुग्यो अनि अहिले 220 बनाएदेखि बाइक चाहिँ त्यही दुःख दिएको छैन 2 वर्ष भइसक्यो इन्जिन बनाएको नि पिकअप पनि भने जति छ आफूलाई अनि यो एनएसको व्हिल हालेर अलिकति तपाईँको कहाँ अलिकति साइडमा रोके त हो नि हो तपाईँको एनएसको व्हिल हालेपछि पहाडको स्पोकेट ठुलो छ स्टकभन्दा त्यही कारण चाहिँ अलिकति भनौँ न 3-4 जाति ठुलो भयो भने टप स्पिड घट्छ क्या अनि मान्छेहरूले नेपालमा चाहिँ के सोध्छ भने ठुलो स्पोर्ट हाल्ने बित्तिकै धेरै पिकअप आउँछ द्याट्स रङ है टोटली रङ तपाईँको जति सानो स्पोर्ट भयो त्यति पिकअप पुग्छ होइन मोटोजिपीमा तपाईँले याद गर्नुभएको छ कि छैन होइन
जुनै स्पोकेट पनि सानो हुन्छ अगाडि पछाडि। सो एकैछिन मेरो यहाँ काम छ। सबैजना होइन स्टे सेफ। दसैँ आउँदैछ, अलिक केयर गरेर मनाउँ दसैँ पनि। जथाभावी नहिँडौँ, जथाभावी पैसा खर्च नगरौँ। यति भन्दै म बिदा माग्दै टेकु मोडिफिकेसनबाट निरेश सिंह, टाटा बाई बाई।